अझै देश निर्वाचनमा व्यस्तै छ, निर्वाचन सकिया छैन, तर प्रत्यक्ष निर्वाचन सकिएको बेलामा चाहिँ हामी विविध तहका चरणका वार्ताहरू पनि भइरहेछन् र एकता 101% हुन्छ, त्यसमा कुनै शङ्का नगरे हुन्छ। अनि दुईवटा पार्टी, दुईवटा धार, दुईवटा इतिहास बोकेका पार्टीहरू छन्, उनीहरूको बिचको एकता निश्चित रूपमा सम्मानित ढङ्गले नै एकता हुन्छ। अहिले त्यस्तो निश्चित रूपमा हिजो पार्टी एकताको घोषणा गरेर पार्टी एकता संयोजन समिति बन्दा दुई पार्टीका शीर्ष नेताहरूको बिचमा केही समझदारीहरू भएका छन्। पार्टी एउटा भन्छ, एउटा भित्र भन्दाखेरि उचित क्षमताले उचित भूमिका पाउने कुरा हुन्छ, सम्मानजनक एकता हुन्छ। राजनीतिक नैतिकताको अलिक खडेरी जस्तो बनेका बेलामा गत प्रचण्ड कमरेडले नेतृत्व गरेको सरकारले भएको समझदारी सहमति अनुरूप नै प्रतिपक्षले समर्थन गर्छु भन्दाखेरि पनि आफ्नो पदबाट राजीनामा दिएर आफैले फेरि प्रधानमन्त्रीको प्रस्तावक बन्ने जो एउटा राजनीतिक संस्कारको विकास भएको थियो, अहिले निर्वाचनमा पराजित बनिसकेको आफै एउटा कामचला सरकार, निर्वाचनमा पराजित बनेको सरकारले सरकार गठनको वातावरण बनाउन त्यसलाई जुन नगरले अलिक तीव्रता गर्नुपर्ने हो त्यो नबनिराखेको एउटा स्थितिले जनतामा एउटा जुन उत्साह थियो त्यसमा चाहिँ अलिकति के हो भन्ने एउटा प्रश्न पैदा गरेको